जिएम टेक्नोलोजीमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। म नवराज बुढा। आज चाहिँ हामीले विन्याम्प र शाउटकास्ट चाहिँ प्लगइन कसरी इन्स्टल गर्ने भन्ने बारेमा चाहिँ भिडियो देखाउन गएको छु। मैले चाहिँ यसरी विन्याम्प चाहिँ डाउनलोड चाहिँ गरिसकेको छु। तपाईले पनि अफिसियली साइटबाट चाहिँ तपाईले यसलाई चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ कमेन्टमा लेख्नु होला, म लिंक दिनेछु। म चाहिँ यसरी यसलाई चाहिँ इन्स्टल गर्न चाहिँ गइराखेको छु। जुन विन्याम्प चाहिँ हाम्रो अधिकांश एफएम रेडियोहरुमा चाहिँ गीतहरु चाहिँ बजाउनको लागि चाहिँ यो चाहिँ प्रयोग हुने गर्छ र यो सँगै अति आवश्यक एउटा अर्को एप्लिकेसन रहेको छ DSP प्लगइन शाउटकास्ट। त्यो पनि हाम्रो चाहिँ सँगसँगै अनलाइन स्ट्रिमिङको लागि चाहिँ त्यो अति आवश्यक छ। मल्टी हामीले चाहिँ आईपी स्ट्रिमिङ चाहिँ गर्न सक्छौं। एउटा जुन शाउटकास्ट प्लगइनबाट चाहिँ हामीले 5 वटा सम्म चाहिँ रेडियोहरु चाहिँ 5 वटा रेडियोहरु अथवा 5 वटा चाहिँ हाम्रो अनलाइन साइटहरुमा चाहिँ हामीले चाहिँ बजाउन सक्छौं। अथवा 5 जस्तै नेपाली पात्रो हाम्रो पात्रो छन् भने चाहिँ तपाईले एकैचोटी चाहिँ त्यहाँ चाहिँ बजाउन सक्नुहुनेछ। आज हामी यसै सम्बन्धी यो भिडियो चाहिँ तपाईलाई त्यहाँ चाहिने चाहिँ एप्लिकेसनको बारेमा चाहिँ कसरी इन्स्टल गर्ने भन्ने बारेमा चाहिँ यो भिडियो देखाउन चाहिँ हामी गइराखेका छौं। मैले चाहिँ यसरी राखेर अब चाहिँ त्यहाँ राखेर म चाहिँ अब यहाँ चाहिँ ओके गर्छु, फिनिश। मैले चाहिँ यसलाई चाहिँ डाउनलोड गरेर चाहिँ यसलाई इन्स्टल गर्दै छु। मैले चाहिँ यो भिडियो अलिकति केही लामो हुने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अहिले मात्रै जुन विन्याम्प इन्स्टल र सेटिङ र शाउटकास्ट DSP प्लगइन इन्स्टल गरेर चाहिँ देखाउने छु। अर्को भिडियोहरुमा पनि तपाईले चाहिँ आवश्यक परेछ भनेर कमेन्टमा लेख्नु भयो भने म तपाईले त्यहाँ चाहिँ कसरी इन्स्टल गर्ने भन्ने बारेमा चाहिँ यो भिडियो हामी तपाईलाई देखाउन चाहिँ गइरहेका छौं। मैले चाहिँ सक्सेसफुली यसलाई चाहिँ इन्स्टल चाहिँ गरिसकेको छु। अब चाहिँ यहाँनेर आएर अब यसलाई चाहिँ म यसो गर्छु। मैले चाहिँ यसलाई चाहिँ कम्प्लिटली इन्स्टल चाहिँ गरिसकेको छु। अब चाहिँ यसलाई म केही सेटअपहरु केही सेटिङहरु लेआउटहरु चाहिँ मिलाउन चाहिँ गइरहेको छु। अब यहाँनेर आइसकेपछि अब यो खालको इन्टरफेस चाहिँ देखाएको छ। म यसलाई चाहिँ यो इन्स्टल भइसकेपछि यसलाई चाहिँ म हटाउँछु, नो गर्छु। यसलाई यसरी गरिसकेपछि अब चाहिँ एउटा चाहिँ म राखेर अरु चाहिँ हटाएर यसलाई यसो गर्छु। यहाँनेर आइसकेपछि अब चाहिँ अप्सनमा आइसकेपछि अब यहाँनेर स्ट्याटसमा गएर जुन विन्याम्पको चाहिँ कलर यसरी चेन्ज गरौँ। यसको लेआउट चाहिँ यो टाइपमा चाहिँ देखिनेछ। अब चाहिँ यहाँनेर यस्तो खालको आइसकेपछि यो तलको हटाएर यहाँनेर लिएर म चाहिँ यसलाई चाहिँ यस्तो खालको बनाएर प्राय अधिकांश चाहिँ मान्छेहरुले यसरी नै प्रयोग गर्ने गर्छन्। यहाँनेर आइसकेपछि अब चाहिँ गुड यहाँनेर आइसकेपछि अब चाहिँ यो गुड फर विन्याम्पमा आइसकेपछि अब यसले चाहिँ म यसरी चाहिँ म यसलाई राख्छु। यो चाहिँ मैले सेटअप गरिसकेको छु। अब बाँकी रहेको छ शाउटकास्ट DSP प्लगइन। म त्यसलाई पनि तपाईले चाहिँ कम्प्लिटली इन्स्टल गरेर देखाउने छु। अहिले चाहिँ भिडियो अलिकति लामो हुने भएको कारणले गर्दाखेरि म त्यसलाई पनि इन्स्टल गरेर मात्रै देखाउने छु। बाँकी सेटअपको भिडियो चाहिँ म अर्को भिडियोमा लिएर आउने छु। यहाँ आइसकेपछि अब चाहिँ यो इन्स्टल भएको छ कि छैन DSP प्लगइन भनेर हामी हेर्न सक्छौं। अब चाहिँ म त्यसलाई चाहिँ यहाँनेर मैले पहिले नै अलरेडी 2.3.5 को चाहिँ जुन लेटेस्ट भर्जन चाहिँ मैले इन्स्टल गरिसकेको छु। अब चाहिँ यहाँनेर आइसकेपछि अब म यसलाई चाहिँ यसरी खोज्न चाहिँ गइराखेको छु। शाउटकास्ट म यहाँनेर टाइप गर्छु। शाउटकास्ट टाइप गरिसकेपछि 2.3.5 को चाहिँ लेटेस्ट भर्जन चाहिँ शाउटकास्ट DSP प्लगइन यसरी यहाँनेर छ। म यसलाई अब यसले क्लिक गरेर इन्स्टल गर्छु, नेक्स्ट गरेर जान्छु, एग्री गरेर जान्छु, फेरि इन्स्टल गरेर जान्छु, फिनिश गर्छु। यसरी आइसकेपछि यहाँनेर यसरी आइसकेपछि यो म यसलाई चाहिँ यहाँनेर यसरी यसलाई क्लिक गर्छु। यिनी जुन बाँकी चाहिँ यो 5 वटा रेडियो चाहिँ हामीले 5 वटा जुन साइटहरुमा चाहिँ स्ट्रिमिङ गर्न सक्छौं। त्यो भिडियो चाहिँ म अर्को भिडियोमा लिएर आउने छु। अहिले चाहिँ म तपाईलाई कम्प्लिटली यसलाई चाहिँ इन्स्टल गरेर मात्र देखाएँ।
आगामी भिडियोहरूमा चाहिँ उक्त खालको भिडियो लिएर म तपाईँहरूको माझमा आउनेछु र आजको भिडियो यति नै। तपाईँलाई कस्तो लाग्यो कमेन्ट लेख्नु नभुल्नु होला। हवस् त, नमस्ते।